हो तपाई शून्य लागतमा नेपालबाट जापान काम गर्नको लागि जान सक्नुहुन्छ त्यसको लागि तपाईले भाषा पास गर्नुपर्ने हुन्छ 2 देखि 3 लाख तिरेर तपाईले जापानमा काम गर्नको लागि जान सक्नुहुन्छ त्यसको लागि कसरी भन्दाखेरि पहिला बुझौ यो चाहिँ कुन भिजा हो भनेर यो भिजा भनेको चाहिँ तपाईको तोकुतेई गिनो भिजा भन्छ जुन चाहिँ एता जापान सरकारले विदेशीहरुको लागि खोलिएको एउटा वर्किङ प्रोसेस हो जसमा चाहिँ 14 सेक्टरहरु समावेश गरिएको छ तर 14 सेक्टर चाहिँ जापानमा मात्रै अवेलेबल छ बाहिरी देशहरुमा त्यो अवसर छैन यो चाहिँ के भन्दाखेरि कस्तो भिजा भन्दाखेरि जापान सरकारले चाहिँ शून्य लागतमा नै विदेशी कामदारहरु चाहिँ ल्याउनको लागि चाहिँ यो खोलिएको एउटा भिजा हो एसएसडब्ल्यू भन्छ यो भिजालाई चाहिँ एसएसडब्ल्यू चाहिँ सर्ट फर्म रहेको छ यसको फुल फर्म चाहिँ तपाईको स्पेसिफिक स्किल्ड वर्कर हो यसमा चाहिँ तपाईले अहिले 11 वटा देशहरुमा चाहिँ यो भिजा मार्फत चाहिँ तपाईहरुले चाहिँ जापानमा चाहिँ काम गर्नको लागि चाहिँ आउन सक्नुहुन्छ त्यसको लागि तपाईले सुरुमा चाहिँ भाषा पास गर्नुपर्ने हुन्छ अथवा जेएलपीटी N4 लेभल को भाषा चाहिँ तपाईले पास गर्नुपर्ने हुन्छ अथवा तपाईसँग जेएलपीटी N4 भन्दा माथिको सर्टिफिकेट छ भने त भइहाल्यो तर तपाईले अब सो जेएलपीटी को सर्टिफिकेट छैन भने तपाईले जेएफटी पास गर्नुपर्ने हुन्छ अथवा तपाईले जेएलपीटी N4 पास गर्दा नि हुन्छ जेएफटी पास गर्दा पनि हुन्छ जेएफटी पनि सर्ट फर्म हो यसको फुल फर्म चाहिँ जापान फाउन्डेसन टेस्ट रहेको छ सो यो जापान फाउन्डेसन टेस्ट चाहिँ तपाईले पास गर्नु पर्ने हुन्छ र पास गर्नु भयो भने तपाईले फेरि तपाईले एउटा के काममा जाने हो के काम गर्ने हो जापान गएर सो कामको चाहिँ तपाईले एउटा चाहिँ सर्टिफिकेट फेरि तपाईले लिनु पर्ने हुन्छ एउटा स्किल सर्टिफिकेट लिनु पर्ने हुन्छ त्यसको पनि तपाईको भ्यालु भनेको चाहिँ 10 वर्ष सम्म रहेको हुन्छ सो दुबै सर्टिफिकेटको भ्यालु चाहिँ 10 वर्ष सम्म चाहिँ मान्य रहन्छ त्यसपछि तपाई जापान के काम गर्नु लाई जाने सोचमा हुनुहुन्छ सो कामको बारेमा स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ जापान फाउन्डेसनबाट नै सो स्किल टेस्ट पनि दिनुपर्ने हुन्छ र तपाईले जेएफटी र कुनै कामको स्किल पास गर्नुभयो भने तपाईले अब इन्टरभ्यु खोज्नुपर्ने हुन्छ त्यसको लागि तपाई पढ्दै गरेको आबद्ध भइरहेको कन्सल्टेन्सीबाट नै तपाईलाई इन्टरभ्यु प्रोसेस हुन्छ अथवा तपाईलाई त्यहाँबाट चाहिँ इन्टरभ्यु चाहिँ हुन सकेन भने तपाई काठमाडौँमा विभिन्न कन्सल्टेन्सीहरू रहेको छन् वर्किङको काम गर्ने धेरै कन्सल्टेन्सीहरू छ काठमाडौँमा विश्वासले भर पर्दो धेरै काम गरेकोहरू तपाई त्यस विभिन्न कन्सल्टेन्सीहरूमा चाहिँ तपाई जोडिन सक्नुहुन्छ र तपाई कन्सल्टेन्सीले इन्टरभ्यु तपाईलाई कन्सल्टेन्सीले इन्टरभ्यु गराएर र तपाईको प्रोसेसलाई अगाडि बढाएर तपाईलाई जापान पठाउन सक्नुहुन्छ यो त भयो जापान कसरी जाने भन्ने कुरो अब रह्यो एग्जाम चाहिँ कसरी दिने त यो सम्बन्धी म अब अलिकति के भन्छु अब जेएफटी र स्किलको एग्जाम कसरी दिने त हैन यसको बारेमा म छोटो तपाईहरुलाई भन्छु त्यसको लागि जापान फाउन्डेसन को पेजमा प्रमेटिक आईडीमा गएर तपाईले आफ्नो प्रमेटिक आईडी बनाउनु पर्ने हुन्छ र सो प्रमेटिक आईडीबाट नै तपाईले जेएफटी र स्किलको एग्जामको फर्म भर्न सक्नुहुन्छ र सो फर्म भरिसकेपछि तपाईको नाम आएमा अथवा परेमा
तपाईले चाहिँ एग्जाम दिन सक्नुहुन्छ कृपया भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला धन्यवाद